बेला म प्रतिनिधि सभा अन्तर्गत रहेको शिक्षा तथा स्वास्थ्य समितिको यो हल अगाडि रहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि जारी लकडाउनको आज 21 औं दिन यो बीचमा संसदीय समितिको बैठकहरू बस्न नसकिरहेका बेला अहिले यो शिक्षा तथा स्वास्थ्य समितिले डिजिटल प्रविधिको प्रयोगबाट आज बैठक बसेको छ र समितिमा खास गरी स्वास्थ्यसँग सम्बन्धित विषयमा सांसदहरूले डिजिटल प्लेटफर्मबाट आज बैठकमा सहभागिता जनाएका छन्। सबै मान्यजहरूले असाध्यै महत्त्वपूर्ण सुझावहरू राख्नु भएको छ।
तपाईहरु सबै आफ्नो ठाउँमा आफ्नो फिल्डमा खटिराख्नु भएको छ बुझ्नु भएको छ त्यस आधारमा यहाँ सुझावहरू आएका छन् यसको लागि सबै मान्यजनहरूलाई धन्यवाद दिन चाहन्छु हाम्रो शिक्षा तथा स्वास्थ्य समितिले यो भन्दा पहिला पनि एक पटक मिटिङ बसौ भनेर हामीले कल गरेका थियौ तर यो लकडाउनको कारणले सम्भव भएन हिजो अस्ति पनि मैले मन्त्रीज्यूसँग छलफल गरेको थिए एक पटक हामी करम पुग्छ भने हामी बैठक बसौँ कि भनेर मैले मन्त्रीज्यूलाई रिक्वेस्ट गरेको थिएँ मन्त्रीज्यूले अहिले कामको बेलामा चापमा छौँ त्यस कारणले अहिले बैठकभन्दा काममै लागौँ भनेको कारणले गर्दाखेरि हामी यो भिडियो कन्फरेन्स मार्फत सुझाव लिएर सुझाव सङ्कलन गरेर सरकारलाई ध्यानाकर्षण गराउने योजनामा हामी अगाडि बढेका थियौँ र आज हामीले यो कार्य सम्पन्न गरेका छौँ मलाई लाग्छ अहिले हामी सबैले यो कोरोना भाइरस भनेको विश्व महामारीकै रूपमा फैलिएको छ र नेपाल सरकारले लकडाउन गर्यो केही अब उपचारको तयारी गर्यो अनि केही स्वास्थ्य सामग्रीको तयार गर्यो त्यसको लागि एकदम राम्रो छ हामी धन्यवाद दिन चाहन्छौँ र त्यसमा विशेष धन्यवाद अझै स्वास्थ्य कर्मी सुरक्षाकर्मीहरू दिन रात खटेको छ उनीहरूको ज्यानको प्रभाव नगरी पनि उनीहरू खटिरहेको छ उहाँहरूलाई म हाम्रो स्वास्थ्य शिक्षा स्वास्थ्य समिति तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु सबै मान्यजनहरूले राखे जस्तै र अहिले हामीले यो हजुरहरूले दिएको सुझावलाई हामी भोलिसम्म यसलाई संश्लेषण गरेर हामी सरकारलाई हामी ध्यानाकर्षण गराएर बुझाउनेछौँ किनकि काम राम्रो गर्दा गर्दै कयौँ ठाउँमा पुगेको छैन यसमा फेरि प्रदेश सरकार र विशेष गरी स्थानीय सरकारहरूले अलि राम्रै पहल दिइराखेको छ स्थानीय सरकार प्रदेश सरकारलाई पनि म धन्यवाद दिन चाहन्छु तर यसमा कयौँ समस्याहरू मान्यजनले राखे जस्तै भएको सामग्रीहरू पनि हामी ठिक ढङ्गले पुर्याउन सकेनौँ ठिक ठाउँ ठिक ढङ्गले वितरण गर्न सकेनौँ र हामीले जति निर्णय भएको छ सरकारले निर्णय गरेको छ त्यसले कार्यान्वयनमा केही समस्याहरू पनि देखिएका छन् र अहिले अब स्वास्थ्य सामग्रीको एकदम समस्या छ त्यो समस्यालाई समाधान गर्नको लागि सरकारले बाहिरबाट मगाइ पनि रहेको छ र अहिले हाम्रो तर्फबाट विशेष ढङ्गले हामी स्वास्थ्य सामग्री पुर्याउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्नेछौँ र आज म धेरै कुरा नगरिकन मान्यजीहरूबाट सुझाव सङ्कलन गरेर हामीले सरकारलाई ध्यानाकर्षण गराउनको लागि मात्रै भएको हाम्रो मिटिङ भएको कारणले आज हामीले यो पहिलोपटक हाम्रो समितिले यो प्रविधि प्रयोग गरेर हामीले यो मिटिङ गरेका छौँ यसमा प्राविधिक हिसाबले सहयोग गर्नुहुने यो आज चाहिँ उहाँले नि शुल्क नै हामीलाई सहयोग गर्नुभएको छ नेपाल रिसर्च एन्ड एजुकेसन नेटवर्क संस्थाले सञ्चालन संस्थाले गरेको छ यो सञ्चालन गर्ने अहिले हाम्रो भर्खरै पनि यहाँ हाम्रो लाइनमा बस्नु भएको छ डक्टर भूषण राज श्रेष्ठले यो प्रविधि सम्बन्धी हामीलाई हेल्प गरिराख्नु भएको छ सहयोग गरिराख्नु भएको छ र यसको विशेष पहल चाहिँ हाम्रो मान्य जीवनराम श्रेष्ठले गर्नुभएको मैले टेक्निकल सम्बन्धी हामीले धेरै ज्ञान छैन मान्य जीवनराम श्रेष्ठलाई दिइसकेपछि उहाँले नै यो म्यानेज गर्नुभएको उहाँले पनि म धन्यवाद दिन चाहन्छु र हाम्रो सचिव सहसचिवज्यू आउनु भएको छ हाम्रो कर्मचारी आउनु भएको छ निजी सचिवालयको पनि आएको छ यहाँ त्यस कारण हामी लागिराखेका छौँ हामी हाम्रो आज उपसचिवलाई बाटोमा आउँदाखेरि 5 मिनट जति त्यहाँ प्रहरीले छेकेछ यहाँ आउनै हुन्न भनेर त्यस्तो खालको कन्डिसनमा पनि हामी यो कार्यालयमा आएर यो काम गरिरहेका छौँ र मान्यजीहरूले पनि आफ्नो ठाउँमा गर्नुभएको छ यसको लागि धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि सबै हाम्रो समितिका मान्यजीहरूले आफ्नो क्षेत्र आफ्नो ठाउँमा फोन सम्पर्क मार्फत अनि अनलाइन मार्फत जे जे हुन्छ पहल गरिदिने लिएर केही सुझाव भएपछि कार्यालयमा स्वयंमा आफै चाहिँ सभापतिलाई दिने कार्यालयमा दिने र केही सुझाव भएपछि फेरि हामी फेरि यस्तै छलफल गरेर अगाडि बढ्न सक्छौँ र यो सुझावलाई हामी केन्द्रित गरेर लिखित रूपमा फेरि हामी मन्त्रालयलाई र सिङ्गो सरकारलाई नै हामीले यो ध्यानाकर्षण तथा सुझाव पेस गर्ने गरी नै अगाडि बढ्छौँ मलाई लाग्छ भोलिसम्म हामी यो फाइनल गर्छौँ होला आज कार्यव्यवस्था समितिको पनि बैठक बोलाएको थियो हामीले सुझाव राखेका थियौँ यो अवस्थामा हामीले यो भिडियो कन्फरेन्स गरेर यो मिटिङ हामीले कानुनी हिसाबले नेपालमा अहिले छैन भन्ने छ तर यो अवस्थामा अप्ठ्यारो स्थितिमा पनि भिडियो मिटिङहरू कन्फरेन्स गर्नको लागि पनि अब कानुनी हिसाबले के गर्ने भन्ने विषयमा पनि हामीले सुझाव राखेका थियौँ आज मिटिङ बोलाएको थियो म चाहिँ जानु भ्याएन 1 बजे थियो सायद सिद्धि होला यसको लागि पनि हामी केही अप्सनहरू खोज्दैछौँ कसरी अगाडि बढ्ने भन्ने कुरा त्यस कारणले गर्दाखेरि यो सङ्कटको घडीमा
सबै मान्यजहरु आफूलाई सुरक्षित राख्दै सबैलाई सुरक्षित राख्नको लागि पहल गर्नुहुनेछ भन्ने म यो नयाँ वर्षको अवसरमा शुभकामना दिन चाहन्छु र नियमित हाम्रो बीचमा सम्पर्क सम्बन्ध भइराखोस् मेरो तर्फबाट हुन्छ हजुरहरुले पनि गर्नुभयो भने हामी केही न केही जनताको पक्षमा केही काम गरेर अगाडि बढ्न सक्छौं र अहिले भक्कर आज शिक्षाको सम्बन्धी पनि सुझाव राछ म मन्त्री ज्यूसँग पनि छलफल गर्छु र अहिले तत्काल केही एकदम यस्तो समस्याहरू देखिन्छ जस्तै अघि पनि जीवनराम मान्यजीले राख्नु भयो अहिले एकपाल मेयर मान्यजीले राख्नु भयो यस्तो खालको समस्याहरू भयो भने मान्यजीहरूले तुरन्तै आफ्नै खटर भए पनि हामी पहल गरी लिएर जाउँला अनुगमनको कुरा पनि राख्नु भएको छ मान्यजीहरूले आवश्यक पर्यो भोलि एकदम समस्या आयो भने हिजो त्यस्तो खालको समस्याले पनि हामीले चिरेर अगाडि जानलाई सरकारले एउटा निर्णय गरेको छ त्यो अलिक सहज बनेको मैले फिलिङ गरेको छु यदि अझै पनि प्राइभेट हस्पिटल सरकारी हस्पिटल अन्य बिरामीलाई पनि नलिने कन्डिसन हो भने सिरियस बिरामीलाई नलिने कन्डिसन हो भने हाम्रो समिति फेरि कति सकिन्छ हामी अनुगममा पनि निस्किन सक्छौँ मेरो पनि व्यक्ति यसैले मान्यजीहरूलाई अलि जानकारी गरेर राख मेरो फोक्सोको प्रब्लम भएको कारण चाहिँ मलाई डक्टरले दुई पटक नै बाहिर ननिस्के यो सिरियस हुन्छ भनेर सुझाव दिइराख्नु भएको छ डक्टरले त्यस कारणले म अहिले बाहिर चाहिँ अरूतिर जान्छु होइन तर छलफल गरेर हामी मान्यजीहरूले टिम बनाएर जान पनि सक्छौँ सबैको सबैभन्दा राम्रो रातोपाटी .com